Good afternoon. Good afternoon, sir. Good afternoon. कतिजना छ 27 जना ओके हामीले कहाँसम्म पढेर सके जति इक्वेसन अफ प्रोग्रेसिभ वेभ गर्नुपर्ने सर इक्वेसन अफ प्रोग्रेसिभ वेभ गर्नुपर्ने आज हजुर सर ओके आज हामी इक्वेसन अफ प्रोग्रेसिभ वेभ भने के हो अस्ति हामीले डिस्कस गर्यो गरेको सर मैले साइन वेभ र कस वेभको बारेमा भने हैन भन्नुभयो साइन वेभ भने कस्तो हुन्छ कस वेभ कस्तो हुन्छ भनेर मैले आएको थिएँ नि हैन के कि थिएन के थिएन हौ भन्नुभयो सर एकपल्ट फेरि त सट्टा रिकल गरिदिनु न यसो भन्दा भन्दै के अरे यसो भन्दा भन्दै रिकल गरिदिनु न त सट्टा सर भएर चाहिँ पीडीएफ पनि हाल्दिनु ल यस्तो छ क्या पीडीएफ मा एडिट गर्दै हाल्नुपर्छ कि कम्प्लिट पीडीएफ हाल्न गाह्रो छ क्या अहिले यो च्याप्टर नसकिसँग पीडीएफ आउँदैन नि त पुरानो लले एडिट गर्दै हाल्दिनुपर्छ नि सबै कम्प्लिट एडिट गरिसकेको छैन त्यही भएर मैले पीडीएफ नहालिदिएको यो फोटो मात्रै हालिदिरहेको हो क्या Let us consider a wave, a traveling wave, हैन? It is also called के हो त traveling wave पनि भन्छ हामी यसलाई progressive wave लाई which is traveling in this positive axis direction. कुन डाइरेक्सनमा पोजिटिभ एक्सिस तिर ट्राभल गरिरहेको एउटा वेभलाई यो कस्तो वेभ हो भन त ल जसको एम्प्लिट्युड कति छ ए कति छ एम्प्लिट्युड कति छ ए यसको इक्वेसन हेर त इक्वेसन कति हुन्छ त भन्दाखेरि यहाँ है हामी के गर्छौं लेट अस कन्सिडर अ पार्टिकल इज एट ओरिजिन पार्टिकल कहाँनिर छ अरे पार्टिकल कहाँनिर छ अहिले लेट अस कन्सिडर अ प्रोग्रेसिभ वेभ अथवा ट्राभलिङ वेभ पोजिटिभ प्रोग्रेसिभ वेभ ट्राभलिङ टुवर्ड्स एक्स पोजिटिभ एक्स एक्सिस विथ रिफरेन्स टु व्हाट ओरिजिन हो कति स्पिडले ट्राभल गरिरहेछ इट इज ट्राभलिङ विथ भेलोसिटी कतिले v ले ट्राभल गरिरहेछ त्यसो भए यतिखेर ओरिजिनमा हुँदाखेरि यो ओरिजिनमा भएको पार्टिकल के हुन्छ इट इज भाइब्रेटिङ सिम्पल हार्मोनिकली यति बेला हेर त कुनै पनि टाइमसम्म यसको डिस्प्लेसमेन्ट इक्वेसन भने कति हुन्छ y = a sin ओमेगा t y = a sin ओमेगा t अब यो साइन वेभ हो कि हैन यो y भने के हो त y भनेको हाम्रो यता हो नि त यो यसले के गर्छ सर्टेन टाइममा पार्टिकलको डिस्प्लेसमेन्ट कहाँनिर छ भन्ने कुराले जनाउँछ सर्टेन टाइममा के जनाउँछ अरे पार्टिकलको डिस्प्लेसमेन्ट कहाँनिर छ पार्टिकलको डिस्प्लेसमेन्ट कहाँ छ भन्ने कुरा पार्टिकल त टाइम बढ्दै गएपछि पार्टिकलले आफ्नो डिस्प्लेसमेन्ट के हुन्छ पोजिसन चेन्ज गर्दै गर्दै लाँदैन यसरी पार्टिकल त्यसरी बढ्दै बढ्दै आउँछ कुनै टाइम टी टाइममा पार्टिकल कहाँनिर छ भन्ने बुझाउँछ हामीले कुनै एउटा टाइममा पार्टिकल कहाँनिर छ र हेर त जति बेला तिम्रो यो sin ओमेगा t को भ्यालु 1 आउँछ जति बेला यो sin ओमेगा t भ्यालु 1 आउँछ त्यतिखेर डिस्प्लेसमेन्ट कति हुन्छ त्यति बेला डिस्प्लेसमेन्ट कति हुन्छ कति आउँछ
थाहा छैन? थाहा छ कि छैन? थाहा भएन सर, के हो बुझिएन सर। जति बेला तिम्रो यो साइनको भ्यालु 1 आउँछ, यो साइन ओमेगा टी को भ्यालु, त्यति बेला भ्यालु कति हुने भयो? डिस्प्लेसमेन्ट कति हुने भयो? ए हुनुभयो। y इक्वल्स टु a हुने भयो। त्यही भएर a भनेको यो त एम्प्लिट्युड भनेको साइनको भ्यालु म्याक्सिमम हुँदाखेरि कहाँ पुग्दैछ पार्टिकल? म्याक्सिमम पोजिसनमा पुग्छ। पार्टिकल यहाँ पुगिरहेको हुन्छ है। म्याक्सिमम डिस्प्लेसमेन्ट हुन्छ। यतिखेर डिस्प्लेसमेन्टले के गर्छ? म्याक्सिमम गर्छ। सो डिस्प्लेसमेन्ट इक्वेसन हामी यो भनेको यो पार्टिकलको हेर, यो डिस्प्लेसमेन्ट इक्वेसन भनेको कति हुँदछ अरे? y इक्वल्स टु a sin ओमेगा टी, y इक्वल टु a sin ओमेगा टी माइनस फाइ, y इक्वल्स टु a sin ओमेगा टी माइनस फाइ। कुनै एउटा टाइममा पार्टिकल के भयो त? कुनै एउटा पार्टिकल चाहिँ के भयो त भन्दाखेरि सर्टेन टाइम पछाडि यो पार्टिकल त मुभ गर्न थाल्छ। भनेपछि विथ रेफरेन्स टु ओरिजिन, ओरिजिनको रिफरेन्स भएको पार्टिकलको र यसको बिचमा त फेज कतिको फरक हुने भयो? पाइको फेज फरक हुन्छ। सो द डिस्प्लेसमेन्ट इक्वेसन अफ द पार्टिकल डिस्प्लेसमेन्ट इक्वेसन कति हुने भयो हेर त? यहाँ लेखिदिन्छु होला। y इक्वल्स टु कति आउँछ अरे? y इक्वल्स टु a sin कति ओमेगा टी माइनस कति भयो? फाइ। फाइ भने के हो भन त मलाई? फाइ भने के हो? फाइ भने के हो? थाहा छैन? लेन्थ होला। यस्ता त छन् अनि लेन्थ भन्नेहरू छ। अगाडि पढाएको पढ्दै पढ्दैन अनि कसरी थाहा हुन्छ हो? अनि यो पढाएको थिएन? पढाएको थियो कि थिएन यो? ओ सर, अनि यो फाइ भन्ने कुरा पढाएको थिएन? व्हाट इज द रिलेसन बिट्विन फेज डिफरेन्स एन्ड पाथ डिफरेन्स? पाथ डिफरेन्स र फेज डिफरेन्स बिचको रिलेसन कति हो? फाइ इक्वल टु के लेखेको थियो हामीले? 2 पाई बाई लेम्डा एक्स। 2 पाई बाई लेम्डा टाइम्स पाथ डिफरेन्स। 2 पाई बाई लेम्डा टाइम्स एक्स। यो फाइ भनेको फेज डिफरेन्स हो। अब हामीले के भन्थ्यो? एउटा पार्टिकल यहाँनिर छ, सर्टेन टाइम पछाडि पार्टिकल यहाँ पुग्यो भने यो दुईटा बिचको फेज डिफरेन्स कति भनेको थियो? 90 हो। यसरी यो पार्टिकलको रिफरेन्स टु ओरिजिन, ओरिजिनको रिफरेन्समा चाहिँ पार्टिकलको डिस्प्लेसमेन्ट लेख्दा हामी कति लेख्छौँ त? y इक्वल्स टु a sin ओमेगा टी माइनस फाइ। फाइ भने के हो? फेज डिफरेन्स बिट्विन टु पार्टिकल्स होइन? ओरिजिनमा भएको पार्टिकलको रिफरेन्समा त्यो डिस्प्लेस भएको पार्टिकलको चाहिँ फेज कति फरक भयो त भन्दाखेरि फाइले फरक भयो। फाइ भने के हो त? के हो? फेज डिफरेन्स। फेज डिफरेन्स। सो y इक्वल्स टु के लेख्न पाइयो हेर त ल? y इक्वल्स टु ए भने के हो अरे? ए भने के हो? एम्प्लिट्युड। ए भनेको एम्प्लिट्युड। एउटा बोल्छ, अरू कसैले थाहा छैन। अपेक्षाकार कि यस सर। फाइ भने के हो अरे? फाइ भनेको एम्प्लिट्युड। फाइ भनेको एम्प्लिट्युड। फाइ भनेको एम्प्लिट्युड हो। फाइ भने के हो?
होइन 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 5 के अरे उयो फेज डिफरेन्स अनि ए भने के हो ए भनेको ऊ के अरे के हो ए भनेको ए भनेको एङ्गुलर हो यस्तो त छ अब टर्म त थाहा छैन अनि इक्वेसन पढाएर के गर्नु मैले पार्ट डिफरेन्स ए भनेको 5 भनेको ए 5 भनेको चाहिँ फेज डिफरेन्स अनि ए अँ। भनेको चाहिँ पार्ट डिफरेन्स ए भनेको एक्स भनेको चाहिँ एस एस भनेको यो एक्स भनेको चाहिँ त्यो भनेको त्यो के अरे डिस्प्लेसमेन्ट हेट होइन एक्स भनेको पार्ट डिफरेन्स यो पार्टिकल यहाँ हुँदाखेरि सपोज हजुर। पार्टिकल यहाँनिर छ यो पी हजुर। भन्ने पोजिसनमा छ यहाँ हुँदाखेरि यो पार्टिकल र ओरिजिनमा भएको पार्टिकल बिचको पाथको डिफरेन्सलाई हामी एक्स भन्छौँ यतिखेर यो दुईटा बिचको एङ्गलको डिफरेन्सलाई हामी फेज डिफरेन्स फाइ भन्छौँ र यो वेभ कुद्दाखेरि जुन म्याक्सिमम डिस्प्लेसमेन्ट गरेको छ यसलाई भन्छौँ हामी एम्प्लिट्युड ए त्यही भएर ए भने के हो ए भने के हो एम्प्लिट्युड एम्प्लिट्युड यो म्याक्सिमम डिस्प्लेसमेन्ट यो एम्प्लिट्युड हो यो ए भनेको एम्प्लिट्युड फाइ भनेको फेज डिफरेन्स एक्स भनेको पार्ट डिफरेन्स सो ए इक्वल टु के भयो लु हेर त साइन कति ओमेगा टी ओमेगा भनेको एङ्गुलर भेलोसिटी माइनस कति भयो 2 पाई बाई लैम्डा टाइम्स के हुने भयो त एक्स भएन भएन अब वी हेभ हेर त वी हेभ हामीलाई के थाहा छ त भन्दाखेरि ओमेगा इक्वल टु कति हो कसले भन्छ मलाई ओमेगा इक्वल टु कति हो ओमेगा इक्वल्स टु 2 पाई कति हो ओमेगा भनेको ओमेगा भनेको 2 पाई एफ एफ भनेको फेरि के हो एफ भनेको के हो फ्रिक्वेन्सी ओमेगा भनेको कति हुन्छ अरे 2 pi f 2 पाई एफ अब 2 पाई एफ फ्रिक्वेन्सी भनेको फेरि के भनेको थियौँ हामीले रेसिप्रोकल अफ कसको time को ओ गुड 2 पाई इन्टु फ्रिक्वेन्सी भनेको फेरि रेसिप्रोकल अफ टाइम पिरियड भनेको थियौँ हामीले 1/t द्याट इज इक्वल टु के लेख्नु पाइयो ओमेगाको ठाउँमा के लेख्नु पाइयो 2 पाई बाई 1/t 2 पाई बाई टी लेख्न पाइन्छ यति Yes. भ्यालु सब्स्टिट्युट गर्दा के पाइयो फाइ इक्वल्स टु सरी 5 भन्न आएछ 5 भन्नु मात्रै 5 भन्नु y इक्वल्स टु कति आयो a साइन कति ओमेगा भन्दा के लेख्न पाइन्छ अरे 2 pi by t 2 pi 2 by पाई बाई टी अनि स्मल टी हो हैन स्मल टी भनेको कुनै एउटा इन्स्ट्यान्टको टाइम क्यापिटल टी भनेको टाइम पिरियड माइनस 2 पाई बाई ल्याम्डा एक्स यहाँबाट के कमन आउँछ अब हेर त ल के कमन आउँछ 2 pi common y इक्वल्स टु a sin y इक्वल्स टु a sin 2 पाई कमन आयो yes sir y इक्वल्स टु a sin 2 पाई के बाँकी रह्यो हेर त t by स्मल t t बाई e क्यापिटल टी x by lambda Minus माइनस x बाई ल्याम्डा दिस इज वान फर्म अफ प्रोग्रेसिभ वेभ
कहिलेकाहीँ तिमीलाई प्रोग्रेसिभ वेभको इक्वेसन यो फर्ममा पनि दिन्छ क्या, त्यतिखेर तिमीले चिन्नु पर्ने हुन्छ कुन के हो के दिएको भनेर। फर इक्जाम्पल तिमीलाई कसरी इक्वेसन दियो भन्दाखेरि यसलाई कम्पेयर गर्नुपर्ने हो क्या। यो चाहिँ इक्वेसन हो प्रोग्रेसिभ वेभको। y इक्वल्स टु इक्वेसनमा इक्जाममा के दिन्छ भन्दाखेरि y इक्वल्स टु ल 2 sin y इक्वल्स टु 2 sin 2 pi t by 0.3 minus x by 28। हेर त यो चाहिँ एउटा प्रोग्रेसिभ वेभको इक्वेसन दिएको हो तिमीहरूलाई। यहाँबाट के भन्न सक्छौ, यसको एम्प्लिट्युड कति रहेछ 2, टाइम पिरियड कति छ 0.3, ल्याम्डा कति रहेछ 28 हो। यसरी प्रोग्रेसिभ वेभको इक्वेसनसँग कम्पेयर गरेर तिमीले फ्रिक्वेन्सी वेभलेन्थहरु निकाल्न सक्छौ। अनि दिस इज वान फर्म अफ व्हाट प्रोग्रेसिभ वेभ। त्यस्तै हेर फेरि अब के गरौँ त भन्दाखेरि यहाँसम्म बुझ्यौ नि हैन? यस सर बुझ्यो। अब ओमेगा भनेको यति भयो। अब ओमेगाको भ्यालु अर्को तरिकाले राखेर हेरौँ। ओमेगा भनेको 2 पाई एफ, फ्रिक्वेन्सी भनेको फेरि 2 पाई। फ्रिक्वेन्सी भनेको हामीले के थाहा छ भन्दाखेरि भेलोसिटी इक्वल्स टु के हो त, भेलोसिटी अफ वेभ भनेको के हो त फ्रिक्वेन्सी इन्टु ल्याम्डा हो कि हैन? भेलोसिटी अफ वेभ भनेको फ्रिक्वेन्सी इन्टु ल्याम्डा हो कि हैन? हो सर। हो नि। अब त्यसो भए फ्रिक्वेन्सी इक्वल टु के लेख्न पायो त v by lambda। So you can write 2 pi v by lambda लेख्न पाइन्छ? पाइँदैन? पाइन्छ सर। So now put the value y equals to a sin ओमेगा ठाउँमा के लेख्ने अरे 2 pi v by lambda अनि minus 2 pi by lambda times के हुन्छ x। यहाँबाट के कमन आउँछ 2 पाई सर। y equals to 2 pi मात्रै आउँछ 2 pi by y equals to 2 pi a by sin lambda। y equals to a sin 2 pi by lambda times यति नै भयो। यसरी यहाँ छुट्यो एउटा टी छुट्यो यहाँ। के बाँकी रह्यो त vt माइनस के बाँकी रह्यो x ओके न। सो दिस इज एनदर फर्म अफ डिफरेन्शियल इक्वेसन। यो पनि डिफरेन्शियल वेभकै इक्वेसन हो, सरी प्रोग्रेसिभ वेभकै इक्वेसन हो। यो पनि प्रोग्रेसिभ वेभकै इक्वेसन हो, तर के हो त अर्को एउटा फर्ममा। हामीले ओमेगालाई के को फर्ममा हाल्यौँ यहाँ भेलोसिटीको फर्ममा राख्यौँ। सो दिस इज एनदर फर्म अफ प्रोग्रेसिभ वेभ। एउटा कहाँ थियो एउटा वेभ इक्वेसन, एउटा यहाँ छँदै थियो, एउटा यहाँ छँदै थियो। y इक्वल्स टु a sin ओमेगा t माइनस पाई प्रोग्रेसिभ वेभको इक्वेसन हो। अर्को फर्ममा लेख्दाखेरि यो भयो, अर्को फर्ममा यो भयो, त्यस्तै अर्को पनि एउटा फर्ममा लेखौँ। अब के सपोज गरिदिउँ त भन्दाखेरि लेट अस सपोज यहाँ लेट के गरिदिउँ त भन्दाखेरि के भन्ने यो जुन टर्म छ 2 पाई बाई लेम्डा, यो 2 पाई बाई लेम्डालाई हामी सपोज गरिदिउँ 2 पाई बाई लेम्डा 2 पाई बाई लेम्डा। यो 2 पाई बाई लेम्डालाई तिमीले इट इज डिनोटेड बाई केले डिनोट गरौँ। के भनेको के हो त भन्दाखेरि यो के भनेको चाहिँ इट इज कल्ड
यसलाई हामी के भन्छौँ त भन्दाखेरि वेभ नम्बर अरूलाई के भन्छ त वेभ भेक्टर भन्छौँ यसलाई के भन्छौँ अहिले वेभ नम्बर अथवा के भन्छौँ वेभ भेक्टर सो के भनेको चाहिँ वेभ नम्बर अर वेभ भेक्टर हो अब यसको के को टर्ममा लेखा त यसलाई एक्सप्रेस गरेर के आउने भयो y equals to a sin omega t minus k y equals to a sin omega t minus kx. This is another form of progressive wave. यो फेरि progressive wave हो के भयो त अर्को एउटा फर्म भयो. This is also the equation of progressive. These are the different forms of progressive wave अथवा different equation of progressive wave. Progressive wave को different equations हरु भयो. ठीक छ यहाँसम्म? Yes, sir. अब हेर. A wave is traveling in positive x-axis direction. कता ट्राभल गरिरहेछ अरे? Positive x-axis direction. पोजिटिभ एक्स-एक्सिस डिरेक्सन. अब यो पोजिटिभ एक्स-एक्सिसतिर ट्राभल गरिरहेको वेभको इक्वेसन भनेको चाहिँ कति हो त भन्दाखेरि y equals to a sin omega t minus kx. ओमेगा टी माइनस एक्स. अब हेर है, अब सेम इक्वेसन यसको जति एम्प्लिट्युड थियो, यसको जति एम्प्लिट्युड छ, यसको जति फ्रिक्वेन्सी छ, यसको जति वेभलेन्थ छ, सेम त्यति नै भएको, सेम त्यही भएको. फ्रिक्वेन्सी जति छ त्यही, वेभलेन्थ जति छ त्यही, एम्प्लिट्युड जति छ त्यति नै भएको. तर कता ट्राभल गरिरहेछ? It is traveling in exactly opposite direction मा. नेगेटिभ एक्स एक्सिस तिर ट्राभल गरिरहेको छ भने, नेगेटिभ एक्स एक्सिस तिर ट्राभल गरिरहेको छ भने यसको इक्वेसन के हुन्छ त? y इक्वल्स टु केमा चेन्ज आउँछ र त? एम्प्लिट्युड सेम भयो हैन, फ्रिक्वेन्सी पनि के छ? सेम छ भने चाहिँ फ्रिक्वेन्सी सेम भनेको ओमेगा पनि सेम भयो, ओमेगा टी. वेभलेन्थ सेम छ भने के भयो? के को भ्यालु पनि सेम छ. तर कुन डिरेक्सनमा ट्राभल गरिरहेछ? Opposite direction. अपोजिट भनेको माइनस छ भने यहाँ के भयो त? प्लस हो. यति लेख्नुपर्छ है त. बुझिन्छ यहाँसम्म? Yes, sir. Yes, sir. एउटा एक्जाममा दिएको क्वेसन एउटा लेखौँ. लेख त. A wave has the equation x के मा x in meter, x a meter मा छ, t in second. युनिट पनि लेख्नु पर्यो क्या तिमीले. x भनेको चाहिँ मिटरमा लेख्नु पर्यो, डिस्प्लेसमेन्ट चाहिँ टाइम चाहिँ केमा? सेकेन्डमा. यसलाई कसरी डिफाइन गर त भन्दाखेरि इक्वेसन कसरी दियो भन्दा तिमीलाई y equals to 0.02 cos हैन साइन कस दियो भने कस सँगै कम्पेयर गर्ने है, साइन दियो भने साइन दिए, जुन फर्ममा दिन्छ त्यही फर्ममा कम्पेयर गर्ने. y equals to 0.02 sin 30t minus 4x. 30t minus 4x. तिमीले के गर्नु पर्यो त? फाइन्ड फर्स्टमा वेभलेन्थ,
wavelength, frequency, र amplitude. Second मा wave velocity. Third मा the equation of wave with double the amplitude, but traveling in the opposite direction. No. But traveling in the opposite direction. गर्न सक्छौ? ट्राई गर्दैछौँ सर। सक्ने ट्राई गर। ट्राई गर त ल। क्वेशन सारिसक्यो सबैले? यस सर, सिद्धियो। सबैले सारिसक्यो हो? सर सिद्धियो। म एकैछिन बाहिर गएर आयो, तिमीहरू गर्दै गर है, म अर्को एटेन्डेन्स गरेर आउँछु। केही प्रब्लम भएन भने म यही छु। सबैले कम्पेयर गर, केसँग कम्पेयर गर्छ हेर त? y इक्वल्स टु A sin omega t minus kx. गुड।
हुँदैछ प्लाटिनम? हेलो हेलो सर गर्दैछु। ल म गरिदिउँ त अब दिन आँटो सर। y इक्वल्स टु कति थियो 0.02 sin
0.02 साइन कति थियो 30t minus 4x. 30t minus 4x. यसलाई हामी क्वेसन कम्पेयर गर्छौं comparing with y equals to केसँग A sin minus a sin omega t Minus. minus kx हैन Oh, sir. यहाँबाट के पाइन्छ we get amplitude हेर त amplitude a equal to कति आयो 0.02. 0.02 मतलब के लेख्ने त मिटर हैन yes sir त्यस्तै ओमेगा इक्वल टु कति पायो sir omega भनेको sir 30, sir. 30. ओमेगा भनेको कति हो त हाम्रो भ्यालु 2 पाई f 2 pi yes sir equals to 30 f equal to कति आयो त sir 4.77 आयो 15 by pi Yes, sir. 15 by pi hertz 15 by pi hertz त्यस्तै k equals to कति पाइयो त 4 4. Q is equal to 4 और k भनेको 2 pi by lambda 2 pi by lambda is equal to 4 yes sir 2 pi by lambda equals to 4 अब lambda तो दाटी गइहाल्छ कति आयो त्यो lambda is equal to 1.57 2 pi by 4 equals to lambda therefore lambda equals to कति भयो lambda equals to 1.5 pi by 2 pi by 2 केमा आउँछ यो पनि मिटरमा आउँछ अब हेर अझै यति तीनटा त भयो फ्रिक्वेन्सी वेभलेन्थ र amplitude एम्प्लिट्युड निकाल्नु पर्ने के छ सेकेन्डमा wave velocity फर्स्ट को भयो सेकेन्डमा के निकाल्नु पर्ने छ wave velocity भेलोसिटी अफ वेभ सेकेन्डमा निकाल्नु पर्ने छ भेलोसिटी अफ वेभ velocity of wave v equal to के हो फर्मुला wavelength into frequency frequency into wavelength frequency भने कति छ 15 by pi lambda भने कति छ pi by 2 equals to कति भयो त 7.5 meter per second फोर्थ मा के भनेको छ थर्ड मा equation of wave with a double amplitude but traveling in opposite direction ओके के निकाल्नु पर्ने छ equation of wave with double equation of wave with double amplitude with double amplitude amplitude but traveling in opposite direction but traveling in opposite direction is के हुन्छ हेर त y equals to amplitude के अरे double डबल भने 2a लेख्नु पर्यो 2a 2.02 दिएको थियो sin बाकी त सबै सेम हुनु पर्यो नि त फ्रिक्वेन्सी हेर्दा sin कति छ 30t कुन डाइरेक्सनमा अरे opposite direction अपोजिट भने के लेख्नु पर्यो यहाँ माइनस छ यहाँ के लेख्नु पर्यो plus प्लस 4x
नो हेर कति आउँछ भ्यालु 0.04 Yes, sir. 0.04 sin 30t minus 4x. Plus 4x. ct plus plus 4x हुन्छ सबैलाई आउँछ अब यो Yes, sir. आयो. Yes, sir. सबैलाई आएको हो यो Yes, sir. आकै हो सर. अरु क्वेशन दिउँ त कसैले यहाँ समस्या छ भने भन त ल म अरु क्वेशन दिन्छु अनि छैन सर. छ त छैन एउटा त मैले त पठाइदिने पीडीएफ मै छँदैछ हैन त्यो पढ्दै परेन अर्को यहाँबाट दिदैछु म ल भइसक्यो Yes, sir. यो मेटाइदिउँ Yes, sir. Metal. Yes, sir. अब यहाँ हामीले दुईटा मैले अघि दुईटा कुरा गरेको थिएँ है एउटा पार्टिकल स्पिड एउटा कसको स्पिड एउटा कसको स्पिड एउटा वेभको स्पिड हैन यहाँ के हुन्छ त यसरी पार्टिकलहरु हुन्छ यसरी पार्टिकलहरु हुन्छ यो पार्टिकल चाहिँ कसरी ओसिलेट गर्छ आफ्नै ठाउँमा ओसिलेट गर्छ गर्दैन Yes, sir. यो पार्टिकलहरु त आफ्नै ठाउँमा ओसिलेट गर्छ यसरी पार्टिकलहरु आफ्नै ठाउँमा ओसिलेट गर्दाखेरि यहाँ के पाउनुहुन्छ देयर इज द फर्मेसन अफ व्हाट वेभ हो यो वेभ चाहिँ जुन भेलोसिटीले गइरा हुन्छ यसलाई भन्छ हामी के वेभ भेलोसिटी के भन्छौँ यसलाई हामी वेभ भेलोसिटी व्हिच इज इक्वल टु के हो त फ्रिक्वेन्सी अफ द वेभ इन्टु वेभलेन्थ अफ द वेभ अब यो वेभ त केले गर्दा भएको त पार्टिकल आफै यसरी ओसिलेट गरेर हो कि हैन पार्टिकल आफ्नो ठाउँमा यसरी ओसिलेट गरेर हो कि हैन हो सर. पार्टिकल यसरी के गर्छ त माथिपट्टि जान्छ म्याक्सिमम पुग्छ अनि फेरि मुनि आउँछ अनि फेरि मुनि जान्छ यसरी फेरि के गर्छ फेरि माथि आउँछ यसरी पार्टिकलले ओसिलेट गर्दाखेरि यो पार्टिकल कति स्पिडमा चाहिँ पार्टिकल ओसिलेट गरिरहेछ यो पार्टिकल चाहिँ कति स्पिडमा यसरी यसरी आफ्नो ठाउँमा ओसिलेट गरिरहेछ त कुन स्पिडमा पार्टिकल ओसिलेट गरिरहेको छ यसलाई भन्छौँ हामी के पार्टिकल यसलाई के भन्छौँ भने हामी Particle velocity. पार्टिकल स्पिड र पार्टिकल स्पिड भन्ने कति हुन्छ भन्दाखेरि पार्टिकल स्पिड इक्वल्स टु यो पार्टिकल स्पिडको फर्मुला चाहिँ के हो त भन्दाखेरि यो तिमीहरूले सिम्पल हार्मोनिक मोसनमा पिरियोडिक मोसन पढे पछाडि तिमीले बुझ्छौ अहिले चाहिँ डाइरेक्ट लेखिराख पार्टिकल स्पिड इक्वल टु के हुन्छ त ओमेगा ओमेगा भनेको एंगुलर स्पिड ओमेगा रुट ओभर ए स्क्वायर भनेको एम्प्लिट्युड वेभको एम्प्लिट्युडको स्क्वायर ए स्क्वायर माइनस वाई स्क्वायर भने के हो त ओरिजिनबाट पार्टिकल कति पर छ जस्तै पार्टिकल यहाँ हुँदाखेरि यो भयो दिस इज द वाई पार्टिकल यहाँ पर हुँदाखेरि यो हो वाई पार्टिकल यहाँ पुग्यो म्याक्सिमम पुग्यो भने दिस वान इज द वाई वाई भनेको डिस्प्लेसमेन्ट हो क्या पार्टिकल सर्टेन टाइममा कहाँ पुग्छ त अब पार्टिकल यहाँ पुग्यो भने दिस वान इज द वाई यो हो वाई पार्टिकल स्पिडको फर्मुला हो यो अब म्याक्सिमम पार्टिकल स्पिड भने के हुन्छ भन्दाखेरि यहाँ त ल म्याक्सिमम पार्टिकल स्पिड भीम्याक्स भन्छौँ यसलाई हामी भीम्याक्स
यो चाहिँ कति हुन्छ त भन्छु भन्दाखेरि यहाँ है यो पार्टिकल माथि जाँदै गए चाहिँ के हुन्छ भेलोसिटी बढ्दै जान्छ कि घट्दै जान्छ भन्नु त यो पार्टिकल जति माथि हुँदै जान्छ भेलोसिटी बढ्दै जान्छ कि घट्दै जान्छ सुनेन यो पार्टिकल यहाँबाट माथि बढ्दै गए पछाडि जस्तै सिम्पल हार्मोनिक मोसनमा पनि हेर न यो एउटा बललाई यहाँबाट यहाँसम्म पुग्दाखेरि यो हो नि त मेन पोजिसन त यहाँबाट यहाँसम्म जाँदाखेरि यो बल के हुन्छ भेलोसिटी बढ्दै जान्छ कि घट्दै जान्छ बढ्दै यहाँबाट यहाँसम्म बढ्दै जान्छ बढ्दै कि घट्दै जान्छ घट्दै जान्छ जति यहाँबाट बढ्दै बढ्दै गयो घट्दै जान्छ त्यही घट्दै घट्दै गएर फाइनल्ली भेलोसिटी 0 हुन्छ अनि रोकिन्छ रोकिए के हुन्छ फेरि बढ्दै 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 आउँछ यहाँ आउँदा म्याक्सिमम हुन्छ अनि फेरि यहाँबाट फेरि भेलोसिटी घट्दै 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 जान्छ यहाँ पुगेर फेरि भेलोसिटी 0 रोक्यो अब फेरि यहाँबाट फेरि आउँछ बढ्दै जान्छ म्याक्सिमम हुन्छ फेरि यहाँ पुग्छ यहाँ रोकियो भने चाहिँ म्याक्सिमम हाइटमा पुग्दाखेरि भेलोसिटी के हुँदो रहेछ 0 हुन्छ यहाँनिर भेलोसिटी के भयो पार्टिकलको भेलोसिटी 0 भयो यहाँ के भयो म्याक्सिमम भयो मेन पोजिसनमा म्याक्सिमम हुन्छ फेरि यहाँबाट यता जाने बित्तिकै भेलोसिटी घट्दै घट्दै जान्छ फेरि यहाँ पुगेर भेलोसिटी के भयो 0 हुन्छ त्यही भएर भेलोसिटी कति बेला म्याक्सिमम हुन्छ कहाँ म्याक्सिमम हुँदो रहेछ हेर त हो कि हैन यो ठाउँमा y को भ्यालु कति y को भ्यालु कति हेर न यहाँबाट सुरु गरिरहेछ हामीले पार्टिकल यहाँ पुग्दाखेरि यो त एम्प्लिट्युड हो नि त हैन यो पार्टिकल एम्प्लिट्युड हो कि नि यो पार्टिकल यहाँबाट यहाँ पुग्दाखेरि यसको y भने कति भयो त y इक्वल टु कति भयो a सँग बराबरी भयो हैन y इक्वल्स टु a भनेपछि y इक्वल टु a गर्दै y र a को भ्यालु भयो भने भेलोसिटी कति भयो भेलोसिटी कति भयो पार्टिकल भेलोसिटी vp पार्टिकल भेलोसिटी कति भयो ओमेगा पार्टिकल भेलोसिटी कति भयो तिमीहरु त खै बुझ्दैनौ सिम्पल कुरा त बुझ्दैनौ अनि नबुझेको हैन यो अगाडिको च्याप्टर नपढेको हो क्या मैले के भने यहाँबाट पार्टिकल यो भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट हो कहाँबाट मेन पोजिसनबाट जति बेला पार्टिकलले यहाँबाट यहाँ डिस्प्लेस गरिरहेको हुन्छ यसलाई हामी के भन्छौँ एम्प्लिट्युड भन्छौँ अब यो त पार्टिकल सबै पार्टिकल मुभ हुने ठाउँ हो नि यो त सबै पार्टिकल पुगेर यो भन्दा माथि त जाँदैन त कुनै पनि पार्टिकल यो त म्याक्सिमम डिस्प्लेसनसम्मको पोजिसन हो अब यहाँबाट पार्टिकल हेर त अब यो पार्टिकल जुन भेलोसिटीले भाइब्रेट गरिरहेको छ यसलाई हामीले पार्टिकलको भेलोसिटी कसरी दियो त पार्टिकल भेलोसिटी vp इक्वल टु कति हुन्छ अरे ओमेगा रुट ओभर a स्क्वायर माइनस y स्क्वायर y भने के हो त कुनै पनि टाइममा पार्टिकल कहाँनिर पुग्छ त्यो हो कि y को भ्यालु भनेको ओरिजिनबाट पार्टिकल कहाँ पुग्छ ओरिजिनबाट पार्टिकल कहाँनिर पुग्छ सपोज पार्टिकल यहाँ पुग्यो भने कुनै एउटा टाइममा पार्टिकल यहाँ पुग्यो भने यो भयो डिस्प्लेसमेन्ट यो हो y अब पार्टिकल कहाँ पुगिरहेछ यहाँ पुगिरहेछ भने व्हाट इज द भ्यालु अफ y y कति भयो यति बेला भेलोसिटी पार्टिकल भेलोसिटी स्पिड कति हुन्छ यो ठाउँको vp कति हुन्छ हेर त ल यो ठाउँमा पार्टिकल स्पिड कति भयो ओमेगा y इक्वल टु a हाल नि यहाँनिर के आउँछ रुट ओभर a स्क्वायर माइनस a स्क्वायर 0 हुन्छ सर 0 भएन हो त्यही भएर त पार्टिकल रेस्टमा आयो त अब यहाँ आउँदाखेरि पार्टिकल यहाँ यो ठाउँमा चाहिँ पार्टिकलको स्पिड कति हुन्छ vp यो ठाउँमा y को भ्यालु कति यो ठाउँमा y को भ्यालु कति यो ठाउँमा y को भ्यालु कति 0
0 किनभने यहीबाट नापिरहेको छु यही भएपछि 0 भएन y को भ्यालु y को भ्यालु 0 हुँदाखेरि कति हुँदो रहेछ त vp के हुन्छ हेर त ल जति बेला यो ठाउँमा त म्याक्सिमम हुन्छ जति बेला y 0 हुन्छ त्यति बेला पार्टिकल भेलोसिटी के हुन्छ पार्टिकल भेलोसिटी के हुन्छ 0 हुन्छ म्याक्सिमम हुन्छ पार्टिकल भेलोसिटी के हुन्छ म्याक्सिमम हुन्छ कति बेला जति बेला डिस्प्लेसमेन्ट के हुन्छ 0 हुन्छ जति बेला डिस्प्लेसमेन्ट 0 हुन्छ त्यति बेला पार्टिकल भेलोसिटी म्याक्सिमम हुन्छ कति हुन्छ त्यो भनेको त ओमेगा रूट अन्डर a स्क्वायर माइनस 0 भएन यो भने कति आयो त a ओमेगा आएन आयो कि आएन यस सर आयो त्यसो भए म्याक्सिमम पार्टिकल भेलोसिटी कति हुँदो रहेछ त म्याक्सिमम पार्टिकल भेलोसिटी कति हुँदो रहेछ त ओमेगा ए vp म्याक्सिमम कति बेला हुँदो रहेछ त पार्टिकल भेलोसिटी म्याक्सिमम कति बेला हुन्छ जति बेला डिस्प्लेसमेन्ट 0 हुन्छ व्हिच इज इक्वल्स टु के भयो त a ओमेगा ओमेगा ल यो फर्मुला टिपिराख यो म्याक्सिमम पार्टिकल भेलोसिटी इक्वल टु के अरे फर्मुला रुट ओभर a स्क्वायर माइनस y स्क्वायर माइनस y स्क्वायर यो पार्टिकल भेलोसिटी को पार्टिकल भेलोसिटी को अनि म्याक्सिमम पार्टिकल भेलोसिटी चाहिँ म्याक्सिमम हुँदा के हुन्छ डिस्प्लेसमेन्ट 0 हुन्छ त्यति बेला यो भयो हुन्छ सबैलाई ल म अब तिमीहरूको होमवर्क के हो त भन्दाखेरि यहाँ हेर ल यो प्रोग्रेसिभ मैले यो पढाएँ भर्खर यो प्रोग्रेसिभ वेभ पढाएँ यो डिफ्रेन्ट फर्ममा छ अनि प्रोग्रेसिभ वेभको क्यारेक्टरिस्टिक्स पनि छ यहाँनिर एउटा क्वेसन छ यो तिमीहरूको होमवर्क हो बुझ्यौ सर अनि त्यस पछाडि यहाँनिर डिफरेन्शियल फर्म अफ वेभ इक्वेसन छ यो डिफरेन्शियल फर्म अफ वेभ इक्वेसन सेम अघिको हाम्रो जुन प्रोग्रेसिभ वेभको इक्वेसनलाई डिफरेन्शियल फर्ममा कसरी एक्सप्रेस गर्दाखेरि के आउँछ भनेर यो इक्वेसन निकालेको छ डिफरेन्शियल फर्म यहाँ डेरिभेटिभ मात्रै गरेको छ यो डेरिभेटिभ बुझेर आउने हुन्छ सर डिफरेन्शियल फर्म अफ वेभ इक्वेसन है त सजिलैसँग बुझिन्छ डेरिभेटिभ मात्रै गरेको छ यहाँनिर यो वेभ इक्वेसन मैले पढाइहालेँ ल यहाँसम्म तिमीहरूको होमवर्क है त म यहाँसम्म टपिक पठाइदिन्छु यहाँसम्म तिमीहरूको होमवर्क डिफरेन्शियल वेभ इक्वेसनसम्म है अनि नेक्स्ट क्लासमा म सुपरपोजिसन अफ वेभ र भेरी इम्पोर्टेन्ट टपिक स्टेसनरी वेभ पढाउँछु म है ल आजलाई यति हो क्लास थ्याङ्क यू थ्याङ्क यू सर सर